सरकारले विद्युतीय कारोबारलाई भरपर्दो र विश्वासिलो बनाउन विद्युतीय हस्ताक्षरको प्रयोगमा जोड दिने भएको छ। होइन मास्टर दाइ, के हो यो विद्युतीय हस्ताक्षर भनेको? विद्युतीय हस्ताक्षर भनेको एक किसिमको गोप्य कोड हो। यो गोप्य कोडमा दुईवटा साँचोहरू हुन्छ, व्यक्तिगत साँचो अर्थात् प्राइभेट की, सार्वजनिक साँचो अर्थात् पब्लिक की। लु, साँचो भने दुईवटा बोक्नु पर्ने हो क्या? यो तालचा साँचोको साँचो होइन भाइ, यो विद्युतीय कारोबारमा प्रयोग गरिने साँचो हो। प्राइभेट की अरूलाई दिनु हुँदैन, पब्लिक की जसलाई दिए पनि फरक पर्दैन। विद्युतीय कारोबार ऐन 2063 डिजिटल सिग्नेचरलाई कानुनी मान्यता दिएको छ। व्यक्ति वा पार्टीले पठाएको सन्देश वा डकुमेन्ट अर्को पार्टीले प्राइभेट कीबाट मात्र हेर्न सक्छ भने सन्देश प्राप्त नहुन्जेल अरू कसैले बुझ्न नसक्ने बनाइएको हुन्छ। विद्युतीय हस्ताक्षरले अनलाइन मार्फत विद्युतीय कारोबार गर्न सहज हुन्छ, जसले गर्दा हामी नागरिकले सुविधा सम्पन्न सेवा पाउन सक्छौँ। नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय, प्रमाणीकरण नियन्त्रकको कार्यालय, अनामनगर, काठमाडौँ।